हेलो फ्रेन्ड्स, आज म खसीको मासु म कसरी घरमा पकाउँछु भनेर देखाउँदैछु। यसको लागि हामीलाई चाहिन्छ आवश्यकता अनुसार काटेको प्याज, सुकेको खोर्सानी, हरियो खोर्सानी, बेसार, जिरा पाउडर, धनिया पाउडर, खोर्सानीको पाउडर, मिट मसला, गरम मसलाको धुलो, दालचिनी, ठुलो अलैँची, लसुनको 4 देखि 5 वटा पोटी, अनि ल्वाङ, मरिच, अनि छ भने टिमुर पनि थोरै राखिदिनु होला, 4-5 वटा दाना। त्यस पछाडि स्वादअनुसार नुन राखेर त्यस मसलालाई मजाले मिक्स गर्ने। अनि मिक्स गरिसकेको मसलामा हामीले अघि राखेर काटेर तयार पारेको मासुलाई पनि राखेर मजाले हातले मोल्ने। अनि त्यसमा खारेको शुद्ध तोरीको तेललाई हालेर फेरि पनि मजाले मोल्ने। त्यस पछाडि मोलिसकेको मासुलाई 20 मिनेटसम्म मरिनेट हुनको लागि छोडिदिने। आज चाहिँ म माटोको हन्डीमा मासु पकाउन गइरहेको छु। तपाईहरुसँग यदि माटोको हन्डी छैन भने कुकरमा 10 मिनेट जति मासुलाई फ्राई गरेर 5 देखि 6 सिटीसम्म लगाएर खान सक्नुहुनेछ। म चाहिँ माटोको हन्डीमा पकाउँदैछु। मैले एउटा माटोको हन्डी लिएको छु। त्यसमा पहिले थोरै तेल हालेर सबै मासुलाई हन्डीमा राख्ने अनि माथिबाट 4-5 वटा तेजपत्तालाई राखेर एउटा प्लेटले छोपिदिने। त्यस पछाडि ग्यास अन गर्ने, लो फ्लेममा 30 देखि 40 मिनेटसम्म पकाउने। त्यस पछाडि फेरि 10 देखि 15 मिनेटसम्म पाक्नको लागि छोडिदिने। अनि हाम्रो हन्डी मटन तयार हुन्छ। तपाईहरु पनि यसरी नै बनाएर खानुहोला। धन्यवाद।